फेसबुकमा विज्ञापन दिने कि नदिने, यी चिजहरू आउँछन् त आइटीसँग जोडिएर आएका कुराहरू, त्यसले हाम्रो मेन स्ट्रिम त्यो कहाँ जान्छ? युट्युबमा दिने कि नदिने, पाउने कि नपाउने, अनुभवी माध्यमहरू पनि तिनीहरूले पाउँछ भने गर्छ भने, तर हाम्रो चाहिँ कर पनि नपाउने खालको कुरा हुन्छ कि हुँदैन? बजार चाहिँ गइरहने, पैसा चाहिँ गइरहने, तर यो कर प्रणालीमा आउने कि नआउने, अनि नेसनल मिडियाले नपाउने अन्त अन्त पाउने कुरा हुन्छ कि हुँदैन? त्यसैले हाम्रो नेसनल मिडियालाई पनि बलशाली बनाउनको निम्ति उनीहरूले पाउँदै पाउँदैनन् भन्ने होइन, पाउँछन् तर खास दायरामा उनीहरू आउनु पर्यो। सामाजिक सञ्जालमा विज्ञापन व्यापक गर्ने कुराले अनौपचारिक विज्ञापनको बजार क्षेत्र त बढ्ने हो, तर न प्रत्यक्ष संलग्न मिडिया क्षेत्र त्यसबाट लाभान्वित हुन्छ, न सरकार नै हुन्छ। त्यसैले यस्ता चिजहरूको बारेमा पनि गम्भीरतापूर्वक छलफल गरिदिनु हुन, र विधेयकको बारेमा अलिकति अप्ठ्यारो के अरे केही छलफल अझ विज्ञहरूसित भन्ने चाहिँ हामी स्वागतै गर्छौँ, तर विज्ञहरूलाई पनि छिटो टुङ्ग्याइदिनु भयो भने राम्रो हुन्छ। हामीले चाहिँ यसमा पर्याप्त हाम्रो बुद्धि विवेकले भ्याएसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवहरू समेतलाई समेटेर हामीले सकेसम्म राष्ट्रहित र हाम्रो भाषा संस्कृति राष्ट्रियता र हाम्रा केही अधिकारहरू र यो विज्ञापन क्षेत्र यसको बढ्दो बजार अब चाहिँ जेसुकैको पनि जाने हो, गल्ली गल्लीमा टोल टोलमा छ कि घरमा छेकेर विज्ञापन राख्न पाउने कि नपाउने। एकजना माननीयले त्यो राख्नु भएको रहेछ, सत्ता पक्षको होइन प्रतिपक्षको, यो मलाई एकदम राम्रो लाग्यो। त्यस्ता चिजहरू हामीले स्वीकार्नुपर्छ, कसैको घर जान बाटो जान छेकेरै राखिदिने हुन्छ नि, उसको अधिकार हनन गर्ने कुरा हुन्छ। त्यसैले यी चिजहरूमा हामी खुल्ला र उदार बन्छौँ,